सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। आज बिहानी तपाईँ हामी प्रत्येकलाई यो मौका अनि अवसर दिनुभएको छ। अनि पहिलो धन्यवादको श्रेणी चाहिँ हामी परमेश्वरलाई नै दिनेछौँ। विशेष यहाँहरूलाई के भन्न चाहन्छु भने परमेश्वरलाई धन्यवादै दिनुपर्ने कुरो अझै पनि अनगिन्ती छ। सायद यहाँहरूलाई सबै अवगत नै छ। हामीहरूलाई कतिजनालाई लामो समयपछि यो भेट हुने अवसर मिलेको छ। किनभने यो कोभिड-19 ले हामीलाई धेरै फराकिलो बनायो। पुनः फेरि हामीलाई नजिक हुने अवसर दिनुभएको छ। आमेन। सर्वप्रथम त आज बिहानै यहाँहरूलाई शारीरिक संगतिको लागि शारीरिक रूपमै हामी भेला हुनुपर्छ। अनि आत्मिक रूपमा हिँड्नको लागि चाहिँ हामी आत्मिक रूपमा हामी सहभागी हुनुपर्छ। विविध कारणले गर्दाखेरि कतिपटक हामीहरू आत्मिक रूपमा सहभागी हुन सक्दैनौँ। त्यसो हुँदाखेरि हामी चर्चमा आएको कुनै पनि अर्थ हुँदैन। ल यो भाइ त अर्को हिजो अस्तिको शनिबार कहाँ जानुभयो भनेर पास्टर बाले अनिवार्य मलाई सोध्नुहुन्छ। त्यही भएर पनि म चर्चमा जानुपर्छ भन्ने मनसायले आउनु भएको छ भने त्यो चाहिँ एउटा शारीरिक रूपमा मात्रै हो, होइन। म चाहिँ परमेश्वरको आज विश्राम दिन हो। 10 आज्ञामै लेखिएको छ। आज चाहिँ परमेश्वरले अलग गर्नुभएको दिन हो। यदि हौ म चर्चमा जानै पर्छ प्रभुको महिमाको लागि भनेर आउनु भएको छ भने तपाईँ आत्मिक सहभागिता हुनुहुन्छ। आमेन। सर्वप्रथम विशेष यो मौका दिनुभएकोमा हाम्रो वरिष्ठ पास्टर दाइलाई म धन्यवाद दिन्छु। लगायत सम्पूर्ण यहाँको एल्डर इन्द्र दाई, त्यसै गरेर हरि दाई, त्यसै गरेर डिकेनेस पदम कुमारी दिदी, लगायत हाम्रो कुमार, लगायत सम्पूर्ण तपाईहरुले विभिन्न माध्यमबाट यो मण्डली उचाल्नको निमित्त दृश्य र अदृश्य रूपमा तपाईले यहाँसम्म ल्याउँदै हुनुहुन्छ। तपाईहरु सबैजनालाई म धन्यवाद दिन चाहन्छु। कतिजना हामीले सोच्छौं होला वास्तवमा यो चर्चमा म नभए पनि त्यति महत्त्वपूर्ण कुनै काम त अड्किँदैन होला भन्ने हामीलाई महसुस हुन्छ। तर पनि तपाई र मलाई यो मण्डलीमा परमेश्वरले अवश्य ठहर गरेर यहाँ ल्याउनु भएको छ। आमेन। त्यसो हुँदाखेरि हामी सबैजना नै अगुवा पास्टर मात्रै होइन, यहाँ उपस्थित हामी सबैजना नै परमेश्वरको दृष्टिमा महत्त्वपूर्ण छ। आज बिहानी तपाईहरुलाई वचन सुन्नु भन्दा अगाडि हामी अघि नै मैले भने विविध कारणले गर्दाखेरि हामी आत्मिक रूपमा हामी यहाँ उपस्थित नहुन सक्छ। कसैलाई परिवारको कारण, कसैलाई साथीभाइको कारण, कसैलाई अर्थीको कारण, कसैलाई रोग बिरामीको कारण, विभिन्न कारणले गर्दाखेरि हामी आत्मिक रूपमा सहभागी हुन नसक्छ, हुन हामीलाई बाधा पुर्याएको हुन्छ। तपाईहरुलाई म एउटा सबभन्दा पहिला एउटा पद पढ्न चाहन्छु। त्यो चाहिँ आयुब 3:25। एकजनाले पढिदिनुस् त। पाउनु भने पढिदिनुस् त। हुन्छ, यहाँले पाउनु भएन भने म पढ्नेछु। नसुन्न पनि सक्छ, यहाँबाट माइकिङबाट धेरै राम्रो सुनिन्छ। बाइबलले पनि भन्छ विश्वास भनेको त सुनाइबाट आउँछ। आमेन। आयुब 3:25 मा लेखिएको छ, जे देखि म डराउँछु कि म माथि आइपरेको छन्। आयुबले भन्छ।
अनि तपाईँ हाम्रो कतिपटक हाम्रो सोच विचारहरू चाहिँ एकदमै हामीले निच्चा पार्छौँ। त्यो हाम्रो सोचाइलाई हामीले खुम्च्याउँछौँ अनि हाम्रो उद्देश्य र योजनाहरूलाई चाहिँ हामीले एकदमै खुम्च्याउँछौँ। अनि ल फलाना त यसरी गाडीमा एक्सिडेन्ट भयो रे, नजाउँ त्यो भनेर डराउँछौँ। जानु कहिले पहिल्यै डराउँछौँ नि त, होइन? अनि त्यो भएको कारणले यहाँनिर अयुबले भन्छ जे उहाँले नकारात्मक सोचेको थियो, होइन, यहाँनिर भन्छ जेदेखि म डराउँछु कि म माथि आइपरेको छन्। अनि यो विशेष गरेर यो ओम शान्तिहरूको शिक्षामा के हुन्छ भने ओम शान्तिहरूको शिक्षामा चाहिँ के हुन्छ भने छोरा जस्तै बदमास भए पनि मेरो छोरा भोलिको दिनमा सुध्रिनेछ भन्ने उनीहरूको चाहिँ उनीहरूले चाहिँ सुध्रिनेछ भनेर चाहिँ शान्ति दिन्छौँ। अनि तपाईँ हामी चाहिँ के गर्छौँ भने पर्सि गएर भनाइ छ नि त, सानो सानो मान्छे त मर्ला कि भन्ने डर, ठुलो भएपछि मार्ला कि भन्ने डर। अनि यो चाहिँ हाम्रो एउटा सकारात्मक नकारात्मक सोच हो। अनि जे कुरा त्यहाँनिर आयुबले सोचेका थिए, यो मस्तिष्कमा उसले लिएको थियो, त्यो कुरा चाहिँ भयो भनेर यहाँनिर हामी प्रत्यक्ष बाइबलले हामीलाई बताउँछ। त्यसो हुँदाखेरि हामीले यो नकारात्मक सोचलाई चाहिँ के गर्नु पर्यो, बिर्सिदिनु पर्यो। अब साथीले हेल्प गर्छ कि गर्दैन, अथवा गर्न नै सक्छ नि, यो फलानाले त मलाई के हेल्प गर्ला र, यो पास्टरले त मलाई के हेल्प गर्ला र, हाम्रो त्यो नकारात्मक सोच हो नि त। तर गर्छ भनेर सोच्नु पर्यो। कति बेला हामीले हाम्रै विश्वासलाई हामी खुम्चाउँछौँ नि त। परमेश्वरले अवश्य पनि हामीहरू सबैजनाको जसले जे सोच्नु भएको छ त्यो अवश्य पूरा गर्नेछ। आमेन। त्यसको लागि धैर्यता चाहिन्छ। त्यो पूरा हुनको लागि, त्यो सकारात्मक सोच सकारात्मक योजना पूरा हुनको लागि हामीलाई धैर्यता चाहिन्छ। तपाईले यो धैर्यताको लागि याकुब 1:4 पढ्नुस् त कसैले, अथवा मै पढिदिउँ है, हजुरहरूलाई किन दुःख। धैर्यलाई त्यसको पूरा काम गर्न दियो भन्छ। काम गर्न दिनु पर्यो। तपाईले कतिजनाले कुर्ने काम गर्नुभएको छ, धेरैजनाले पर्खिने काम गर्नुभएको छ है। यो पैदल हिँड्ने मान्छेलाई भन्दा पनि यो साधनमा हिँड्ने मान्छेलाई पर्खिन अलिक गाह्रो हुँदो रहेछ। 20 मिनटमा म घर पुगिसकेँ हुन पनि हो, होइन? अनि यो पैदल हिँड्नेलाई भन्दा तपाईँको यो बाइक भनौँ न, गाडीमा हिँड्ने मान्छेलाई कुर्न साह्रै गाह्रो हुँदो रहेछ। अनि जब हामी कुनै साथीको लागि कुर्छौँ, त्यो समय पुरा हुन दिनुहोस् भनेको चाहिँ के हो भने त्यो साथी आइपुग्नु पर्यो नि। तपाईँको कतिपल्ट साथी छोड्दै मोबाइलमा फोन गर्ने हो, जतासुकै जाओस् भनेर बाटो लाग्छौँ नि, त्यहाँनिर के हो, सम्बन्ध अलिकति टाढा हो नि त। यति पर्खिनु सकिने छ होइन त, फोन गर्दा बित्तिकै उठाउँदैन नि त। बिचरा साथी त्यही होला भनेर आइपुग्दा छैन साथी, उल्टो फोन गर्नु गर्दा गर्दा तपाईँको रिस उठेर एकदमै बम, अनि फोन गर्दा नि के को फोन उठाउँदैन, सम्बन्ध त्यसरी विच्छेद भयो। त्यसो हुँदाखेरि बाइबलमा हामीलाई लेखिएको छ धैर्य गर्नुहोस्, आशामा आनन्द, सङ्कष्टमा धैर्य धारण गर्नुहोस्। आज तपाईँहरू कतिजनाको मलाई त साह्रै दुःख हो, साह्रै सङ्घर्ष हो। गाउँको मान्छेहरू के भन्छ नि, गाउँको मान्छेहरूको सोचाइ के छ भने काठमाडौँमा बस्ने मान्छे एकदमै खुसी साथ बसेको छ, आनन्द साथ बसेको छ। तर विचारहरू ठन्डामा बच्चालाई कार्टुनभित्र राखेर चिया बेचिराखेको हुन्छ। सुख हो त्यो? सुख छैन नि। गाउँतिर बाइक गाडी कुदाउनेहरू सहरमा त कस्तो सरर त्यो चिल्लो रोड होला, भरे त यहाँको बढी धुँदो रहेछ। अनि हाम्रो सोचै फरक छ। त्यसो हुँदाखेरि
हामी धेरैजना यहाँ चिन्तामा छौँ, फिक्रीमा छौँ। त्यसो भएको कारणले यी सबै कुरोहरू हाम्रो सकारात्मक उद्देश्यहरू छ, अवश्य परमेश्वरले पुरा गर्नुहुन्छ अनि पुरा गर्छु भन्ने वचन पनि छ है। अनि तपाईहरु धैर्य गर्नुहोस्। आजको यो समय चाहिँ सबै त्यो कामलाई तपाईले थाती राख्नुहोस्। आत्मिक भेलामा तपाई आउनुहोस्। आमेन। सायद समय अलिकति हाम्रो पास्टर कुण्डाले भन्नुहुन्थ्यो, उहाँले चाहिँ बोनस पनि दिनुहुन्छ 30 सेकेन्ड अनि 5 सेकेन्ड बोनस पनि दिनुहुन्छ। सायद बोनस पनि दिनुहुन्छ होला मलाई। आज हामी हुन सक्छ तपाईहरुलाई यो विषय त्यति नौलो छैन। अघि नै पास्टरबाले भन्नुभयो तालिममा जानुपर्छ है। तपाईहरु कतिजना हुनुहुन्छ तपाईहरुको तरकारी काट्ने चक्कु बोधो भएको होला नि। म गाउँमा घाँस काट्छु, कतिजनालाई थाहा छ तपाईको यो खस्रो भन्ने घाँस चाहिँ साह्रै कडा हुन्छ, त्यसको लागि लागो खुकुरी चाहिन्छ। अनि लागो हतियार खप्दैन भन्ने कुरो पनि थाहा छ है। गएको महिना मात्रै एकजना त्यस्तै अर्जप्न जान्ने सिक भएको मान्छे कहाँ खुकुरी लिएर गएको थिए। अनि त्यसलाई प्रेम गर्नु नजान्दाखेरि अलिक लागो पनि भएछ है। पुरै झनै 4 इन्च नै गइगयो। खुकुरी यसो हेर्दाखेरि हाँसेको जस्तो देखिने भयो है। अनि तपाई हामीलाई त्यो तरकारी काट्दा काट्दै बोधो भयो भने अवश्य पनि तपाईले त्यो चक्कुलाई साथ लाउनुहुन्छ नि। हो, तालिम भनेको त्यही हो। आज तपाई यहाँ आउँदै हुनुहुन्छ, तपाईको विश्वासलाई अझै रेती लाउनु पर्यो। एकजना सिकर्मीले भनेछ अरे, अब सिकर्मी व्यवसाय गर्ने मान्छेले कुनै मालिककोमा त्यहाँनिर सिकर्मी काम गर्न जानुभयो। अनि मालिकले भनेछ अरे, भाइ तपाईको यो आरा अलिक बोधो रहेछ, रेती लाउनुहोस् न पहिला। होइन मालिक, आज मलाई हात छ भनेर चाहिँ पुरा रेत्न थालेछ अरे है। तर के गर्नु, त्यो छिन्नै 1 घण्टा लाग्ने भयो होइन। रेती लगाइदिएको भए त छिटो छिटो छिन्थ्यो, काम छिटो हुन्थ्यो नि त। अनि यो आराको काम हाम्रो कुमार सरलाई धेरै थाहा छ। हतियार तपाई र मैले हरेक कुराहरू छ्यान्नको लागि तपाई र मलाई चाहिँ फेरि पनि बाइबलले भन्छ हरेक दिन नयाँ हुनुपर्छ। त्यसको अर्थ हो हामीले उद्याइरहनुपर्छ खुकुरीलाई। आमेन। त्यसो हुँदाखेरि आजको यो वचन तपाईहरुको लागि त्यति नौलो छैन होला। तै पनि एकजना पास्टरले भन्नुहुन्थ्यो, सुनिराख है, कुनै दिन काम लाग्छ। आज काम नलाग्ला होइन, कुनै दिन काम लाग्नेछ, सुनिराख्नुहोस्। आज हाम्रो वचनको शीर्षक छ तपाईले के बोल्नुहुन्छ। तपाईले के बोल्नुहुन्छ होसियारी बोल्नुहोस्। तपाईले के बोल्नुहुन्छ होसियारी बोल्नुहोस्। तपाईले आफ्नो माइन्डमा मस्तिष्कमा हालिहाल्नुहोस्। तपाई हामीले के बोल्दैछौँ त्यो कुरामा होसियारी रहनेछौँ। तपाईहरु कतिजनालाई कसैले भनेको शब्दले दुखेको छ? छैन जस्तो छ है। मलाई मात्रै परेछ, अल्फा मात्र परेछ त। कसैले भनेको शब्दले तपाईलाई दुखेको छ? हात उठाउनुहोस् त। कोही मान्छेले भनेको शब्दले तपाईलाई दुखेको छ? भने हात उठाउनुहोस् त। किन उठाउने होइन, म मात्रै रहेछ क्या हो। अवश्य पनि तपाईहरुलाई कसैले भनेको शब्दले दुखेको छ। हो, मलाई पनि दुखेको छ। अनि कति पटक चाहिँ भन्छ होइन छोरी मान्छेको मात्रै मनको मलो हुन्छ, छोरी मान्छेलाई मात्रै दुख्छ भन्छ। एउटै हो नि मन त, सबैलाई दुख्छ नि। अनि तपाईहरुलाई कसैले भनेको नै त्यसो नभनौ,
पोलेको मासु कतिको मिठो लाग्छ तपाईहरुलाई? पोलेको मासु साह्रै मिठो लाग्छ सबैलाई है। गएको 2 दिन अगाडि म पोखरामा थिएँ। प्रेसर भनेको सुनेको मात्रै, कसैको हाई हुन्छ अरे, कसैको लो। मलाई चाहिँ लो भएछ। सुनेको मात्रै चाहिँ आफ्नै जीवनमा उपभोग गर्न पाइयो के। अनि नमजा हुँदो रहेछ। एकजना बाले भन्नुहुन्थ्यो अरूको पूजा खाना राम्रो हुन्छ, आफ्नो पूजा खुवाउनु त गाह्रो हुन्छ नि फेरि हैन, जुटाउनु पर्यो। अनि उपाय खोज्दाखेरि के हो त यो प्रेसरको उपाय भन्दा त औषधि छैन भन्छ एकजना साथीले त। आँताइदियो मलाई त। कसैले नुन पानी खानुपर्छ अरे, कसैले के अरे है। अनि जीवनजाल खाँदैछु। तपाईको मैले भन्न खोजेको के हो भने 3 जना साथीहरु हामी थियौं। 3 जना साथीहरु खास गरी त्यो पोलेको सुँगुरको मासु खान हिँडेको थिएँ के। म त ढल्नै खोजे बिचमा फर्किनु पर्यो। त्यो बिमारको त मलाई टेन्सनै भएन। आज कस्तो रिङ्गाटा चल्यो त्यो मासै खान नपाइन्छ। हेर्नुहोस् त पुरा मगमग बास्ना आइरहेको थियो कि। अनि त्यहाँनिर त्यो हामी लगभग 60 जनाको समूहमा थियौं। अग्रिम सूचना गर्नुभयो हाम्रो अग्रजहरूले, तपाईहरु कतिजना सुँगुरको मासु खानुहुन्छ भन्यो। मैले झन् छिटो उठाइहालेँ। लगायत पछाडि बुढुरी हात उठ्यो। त्यस पछाडि आज त सुँगुरको मासु खान पाइने भयो भनेर ढुक्का भयो। मासु खायो तपाईको सुँगुरको मासु हो त्यो गन्धै आउँदैन। अनि त्यसपछि साथीहरुमा त्यहाँनिर कानेकुसी चल्न थाल्यो। के हो सुँगुरको मासु भन्छ त गन्धै आउँदैन। एकजना साथी एकदम कमेडी खालको हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने पोखरा भनेको त पानीको क्षेत्र हो कि, यहाँ त सुँगुरले नुहाएर नगनाउने भएको हुन्छ भनेर भन्नुभयो क्या। यो पानीको क्षेत्र हो किनभने सुँगुरले नुहाएर सफा आएको हुन्छ, त्यसैले गनाउँदैन भन्छ। अनि साह्रै हाँसियो। अनि पोलेको मासु अति नै मिठो हुन्छ। अनि तपाईँ र मलाई पोल पनि मिठो हुन्छ। अब यहाँनिर तपाईहरुलाई याकुब 3 अध्याय सबैले थाहा छ। त्यहाँनिर याकुबले जिब्रोको बारेमा त्यहाँनिर सोधेको हामी पाउँछौँ। याकुबले चाहिँ त्यहाँनिर बोल्ने जिब्रोको विषयमा त्यहाँनिर हामी बताएको हामी पाउँछौँ। अनि जिब्रो चाहिँ एक प्रकारको आगो नै हो भनेर त्यहाँनिर जिब्रोलाई सम्बोधन गरिएको छ। जिब्रोलाई एक प्रकारको धुर्त नै हो भनेर त्यहाँनिर सम्बोधन गरिएको छ। अनि जिब्रोलाई चाहिँ याकुबले भन्दछ त्यो धुर्त हो। जिब्रोलाई सही ठाउँमा ल्याउनको लागि के चाहिन्छ? लगाम चाहिन्छ। त्यहाँनिर घोडाको उदाहरण दिएको कुरो छ। जब घोडालाई लगाम लाइन्छ तब जता भने त्यता लान सकिन्छ। जब हामी जिब्रो चलाउँछौँ तब हाम्रो शब्द उच्चारण हुन्छ। अनि यो हामीले उच्चारण गर्ने शब्दले चाहिँ विशेष 2 वटा कुरा दिएको छ। तपाईको जिब्रो ठूलो आशिषको स्रोत बन्न सक्छ किनकि यसले मानिसलाई आवश्यकता 2 वटा कुराहरू उनीहरूलाई दिन सक्छ। जिब्रोले विशेष 2 वटा कुरा दिन सक्छ। एउटा आशिष, एउटा चाहिँ त्यसपछि पहिलो चाहिँ यसले उनीहरूलाई नम्बर 1 मा छ। पहिलो यसले उनीहरूलाई बुद्धि दिन्छ। हितोपदेश 10 को
31 देखि 32 मा तपाईले पाउन सक्नुहुन्छ। पहिलो जिब्रोले के दिन्छ? बुद्धि दिन्छ है। अनि कतिजनाको अर्थीबाट तपाईँ सफलताको शिखरमा पुगेको तपाईँहरूले देख्नु भएको छ? कतिजनाको शिक्षाले, उपदेशले त्यही जिब्रोबाट निस्केको कुरा हो। कतिजना एकदमै सफलताको ठुलो शिखरमा पुगेको हामी पाउँछौँ है। उतै मन्त्री, उतै राजासम्म हुन पुगेको कुराहरू हामी देख्छौँ। अनि दोस्रो चाहिँ तपाईको जिब्रोले सुधार्न र सच्याउन सक्छ। हाम्रो जिब्रोले हितोपदेश 15:31 देखि 33 मा हामी त्यहाँनिर पाउँछौँ, सच्याउन सक्छ। कतिजना सच्याएको छ नि त जिब्रोले। कतिजनालाई ल तपाईले यस्तो बाटोमा हिँड्नु भएको छ अरे, तपाईँ यो बाटोमा नहिँड्नुहोस् भनेर हामी उसलाई सच्याउन सक्छौँ। अनि मात्र जिब्रोले यी दुई कुराहरू हामीलाई बोल्दछ, अनि बाँकी सबै कुराहरू हामीलाई वाह्यत बोलेर हामी पठाउँछौँ। उनीहरूलाई बुद्धि दिन्छ भन्ने कुरा पहिलो। दोस्रो कुरो तपाईको जिब्रोले सुधार्न र सच्याउन सक्छ। अनि तेस्रो छ तपाईले बोल्दा ख्याल गर्नुपर्ने कुराहरू। तपाईलाई मैले कतिपल्ट त्यो बोल्दै नहुने कुराहरू बोली पठाउँछौँ है। अनि अघि नै मैले भने त्यो बोल्न नजानेको कारणले एकजना दाइले भन्नुहुन्थ्यो, बोली भन्दा बोली साह्रै खतरा अरे। बोलीले मान्छे ठ्याक्कै लाग्छ, गइहाल्छ, आनन्दै हो। बोलीले त यति कटकटाएर दुख्छ, आँसु आउन पनि साह्रै गाह्रो हुन्छ। जो मान्छेलाई तपाईँलाई एउटा अनुभव स्मरण गर्न चाहन्छु, जो मान्छेलाई बढी वास्ता गर्नुहुन्छ तपाईँले, जो मान्छेलाई तपाईँले बढी माया गर्नुहुन्छ, जो मान्छेको लागि भनेर तपाईँ ज्यान दिनुहुन्छ, त्यही मान्छेले तपाईँलाई एउटा शब्दले चुकायो भने तपाईँलाई कस्तो लाग्छ? त्यो विचार गर्नुहोस् त। अनि त्यसो हुँदाखेरि आज तपाईँ र मैले बोल्नुपर्ने कुराहरूलाई हामीले बोल्ने कुराहरूलाई चाहिँ एकदमै होसियारीपूर्वक बोल्नु पर्यो। एकजना दाइले भन्नुहुन्छ ठाडे भाषामा, भात खाने पनि यही हो, लाभ खाने पनि यही हो गरे है। अनि किन होसियारीपूर्वक नबोलेको कारणले गर्दाखेरि अनि हामीले यहाँनिर बोल्नुपर्ने कुराहरू, ख्याल राख्नुपर्ने कुराहरू हामी क्रमशः हेर्नेछौँ। के यो सत्य छ? प्रस्थान 20:16। के यो सत्य छ? यो मैले भन्नै पर्ने कुरो सत्य छ भनेर तपाईँ र मैले विचार गर्नु पर्यो है। अघि नै मैले सुरुमै भनेको छ नि त, धैर्य गर्नु पर्यो। एकचोटि आजभन्दा धेरै वर्ष अगाडिको कुरो हो, म एनसिएलमा पुगेको थिएँ। भर्खर सम्बन्धहरू विस्तार हुँदै थियो मेरो।
अनि एनसीएफमा पुगेको, एनसीएफको छात्र संगठनमा छौँ। त्यहाँनिर एकजना दाइले त्यो मेरो दर्ता नम्बर कति मलाई थाहा भएन, त्यो दर्ता नम्बर लिएर जानुपर्ने छ थाहा भएन, दर्ता नम्बर ल्याउनु भएको छ भनेर भन्नु। लिएको छैन त सर, थत्त मुला अरे, मलाई त मुला बनाउनु पर्यो, यत्तरी भाइ ल्याउनु पर्दैन नि, त्यति मात्रै भनिदिएको भए। त्यो दिन अहिलेसम्म मलाई कन्ठै छ। कति गते हो पनि भन्न सक्छु, कति बजे हो त्यो पनि भन्न सक्छु म। अनि कतिपल्ट खाना पायो भनेर पकपर्न खानु भन्न पायो, बस्न पायो भनेर थ्याच्च नबस्नु भन्छ नि, यसो विचार गर्ने। चाकमा किला गाड्यो भने त डाक्टर कहाँ जानुपर्छ नि, समस्या हुन्छ नि है। थ्याच्च बसिदियो भने चाकमा किला गाड्यो भने त गाह्रो हुँदैन है। डाक्टरलाई अब त्यहाँनिर मलद्वार देखाउनु पर्ने हुन्छ, गाह्रो हुन्छ नि। त्यही भएर विचार गरेर बस्ने। एकचोटि म एउटा होटेलमा गएर थप्दै बसेको थिएँ, भर्खर त्यो टेबलमा त्यो रङ प्रिन्ट गरेको रहेछ, लागिरहेको पुरै के गर्ने अब। अनि त्यसो हुँदाखेरि विचार गरेर बोल्ने, के त्यो सत्य छ त यो कुरा है। अनि कतिपल्ट हाम्रो बानी चाहिँ के हुन्छ भने, ए तिमीले साँच्चै एउटा कुरा सुन्यो हो रहेछ नि त्यो कुरा त, कसले भनेर तिमीलाई, फलानाले भनेको के ल। अनि कसले भने खोज्दै खोज्दै जाँदाखेरि त्यो कहाँ हो, कहाँबाट उत्पन्न हो थाहै हुँदैन। अनि विचार गरेर यो सत्य हो भनेर तपाईँले पनि बोल्नु पर्यो। र अर्को छ, के यो गोप्य कुरा हो, तपाईँले सुन्यो, के यो गोप्य कुरा हो, गोप्य राख्नुपर्ने कुरा हो भनेर तपाईँले सोच्नु पर्यो। ए यो जालो भनिदिँदा केही फरक नपर्ला ल। कतिजनाले भन्छन् ए विचार गरेर बोल है, जिब्रो डाम ल, जिब्रो डाम छ भन्दा साह्रै डर लाग्ने मलाई। जिब्रो डाम्यो भने अदालतमा लग्यो भने त छुट्टा भयो भने त जिब्रो डाम छ अरे, जिब्रो डाम नजान्ने रहेछ खासै, अरू सजाय दिने रहेछ। अनि गोप्य कुरा हो कि भनेर तपाईँले मैले विचार गर्नु। अनि गोप्य राख्नुपर्ने कुरा हो कि के हो, फलान ठाउँमा त मान्छे मारेछ अरे नि। ए अस्ति एउटा घटना भनौँ, खिसी काटीमा तपाईँको एकचोटि यस्तै के समयमा एउटा मेला लाग्थ्यो, त्यहाँ गएर हाम्रो भुजीको साथीहरू पनि त्यो झगडामा घुमिनु भएछ। त्यो खिसी काटी त खतम रहेछ ठाउँ भनेर एकजना साथीले भनेको थियो। भरे त हाम्रै गाउँको साथीको परेछ त्यहाँ, हेर्नुहोस् त। अनि यसरी नसोचेर हामीले बोल्दाखेरि, अनि त्यहाँनिर त्यो कुरो गोप्य राख्नुपर्ने हो कि भनेर हामीले सोच्नु पर्यो। अनि के अरू कसैले गोप्य कुरा तोडेर तपाईँले सुन्नु भएको हो, न कसैले त्यो गोप्य कुरा चाहिँ फ्याटै भनिहाल्यो, त्यो कुरा तपाईँले मैले पो सुनेको हो कि भनेर विचार गर्नु पर्यो। अनि भरे त त्यो गोप्य राख्नुपर्ने कुरा बिचमा दुःख पाएन। अनि मैले भने, त्यसपछि अर्कोले भने, त्यसपछि भन्दै गएर अन्तिममा पुगेपछि चाहिँ त्यहाँबाट प्रहरीले अनुसन्धान गर्दै आउँदाखेरि त अन्तिममा त म पर्छु नि त। कसले भने तपाईँलाई भन्दा फलाना लासिरले भनेको हुन्छ, लासिरलाई कसले भने भन्दा अर्को म चाहिँ लासिरी हो, अर्को लेसिरीलाई होइन, लेसिरीलाई पुग्छ। त्यस पछाडि त अनुसन्धानमा पर्ने त म पनि हो होइन, पर्छ नि त। तपाईँले भनेको रे नि त यो दिनमा फलानाले यति गर्दै यति मिल्दैन। अनि यो गोप्य कुराको हो कि भनेर हामीले के गर्नु पर्यो, सोच्नु पर्यो। त्यो चाहिँ हितोपदेश 11 को 13 त्यहाँनिर हामी पाइन्छ। अनि अर्को चाहिँ के यो सहयोगसित उपयोगी छ, के यो कुरा भन्नलाई उपयोगी छ त। अघि नै पास्टरबाले यहाँ सूचना गर्नुभयो, उहाँले सत्य कुरा मात्रै बोल्नुभयो, उपयोगी कुरा रहेछ नि त। हाम्रो भाइ र बहिनी बीच पवित्र विवाह हुँदैछ,
त्यसको मतलब त्यसको पछाडि त्यहाँ अवश्य पनि घोषणा आउँछ होइन? उहाँले त्यो कुरो भन्नुभयो है। कतिपल्ट उहाँलाई भन्नै नहुने कुरा पनि आउँछ नि पास्टरबाले। पास्टरबा त्यो फलाना भाइ त फलाना बहिनीसँग पो एकदिन हिँडिराखेको देखेँ होइन? त्यो कुरा त पास्टरबाले यहाँ बोल्नुहुन्न होला अवश्य। एकचोटि गएर सोचेर त्यो भाइलाई सम्झाउनु, भाइ मैले यस्तो कुरो सुनि भाइ हो त। अनि यहाँ तपाईँहरूलाई यहाँ चर्चमा यसरी यत्रो मान्छेमा भन्दाखेरि त्यो भाइ यहाँ आएको भएर चाहिँ यहाँ त रडाको हुन्छ त। को रहेछ? कसले देख्यो अरे? यहाँ त सङ्गति छैन। यहाँ त हिजो अस्ति त यति शान्त रूपमा सङ्गति हुन्थ्यो। यहाँ के भएछ भनेर यो टोलको मान्छे छ नि यहाँ आउँछ, छिर्नै नसक्ने अवस्था हुन्छ यहाँ। त्यो भएर हामीले यसरी विचार गरेर बोल्नु पर्यो। एकचोटि एउटा चर्चमा एकजना पास्टरले प्रचार गर्दै हुनुहुन्थ्यो अरे, हाम्रो चर्चको विश्वासको कुरा गरेर साध्य छैन। घरमा श्रीमान श्रीमती झगडा गरेर आउँछ, लामो लामो दारा देखाएर झन् अगाडि पो बसिदिन्छ भन्नुभएछ अरे। अनि एकजना दिदीको चाहिँ झगडा पनि भएको रहेछ। त्यही लामो दारा पनि अलिक उहाँकै रहेछ, मलाई नै भनेको भनेर निस्केर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले अलिकति विचार गरेर हामीले के गर्नु पर्यो, बोल्नु पर्यो है। अनि त्यस कारणले गर्दाखेरि के यो उपयोगी छ त? के यसले अरूलाई के सहयोगसित उपयोगी छ त? अस्ति एकजना दाइले हामी तालिममा गएको हप्तामा त एकजना तामाङ दाइले एउटा शब्द बोल्नुभयो, गफै बार्ने क्रम थियो अथवा आफ्नो जीवनको हुरी बतासमा जीवनमा आउने अँधीबेरीसँग कसरी हामी विजय हुँदै यहाँसम्म आयौँ त भन्ने एउटा गफै बार्ने थियो। त्यो दाइले अगाडि लिएर भन्नुभयो, 52 सालभन्दा अगाडिकै घटना होला सायद मैले बिर्सेँ। उहाँ चाहिँ क्रिस्चियन भएको कारण पुलिस पक्रिन आयो। अनि पुलिसले पक्रेर लग्यो। त्यस पछाडि 4 जना पुलिसले उहाँलाई चाहिँ सुत्न लगाएछ। अनि एकजना पुलिस आएर एकदम उफ्रिनु भयो अरे, बुट लगाएको। अनि यस्तो चिक्खेर पर्नु भयो, केही पनि भनेर अरे उहाँलाई। त्यसपछि दोस्रो पटक आउँदा त यो कराङमै पर्नु भयो अरे, र पनि केही पनि भएन। उहाँलाई चाहिँ त्यो के त्यस्तो दुष्यको केही महसुस हुँदैन। त्यसपछि उहाँलाई चाहिँ भनेर झुरुक्क उठेर केही भन्नुपर्छ भन्ने लाग्यो। छोराहरू, तपाईँहरूले मलाई हान्नुभयो, म खपिरहेको छु, मेरो परमेश्वरले तपाईँलाई हान्दा खप्न सकेन भनेर उहाँले त्यो शब्द बोल्नुभएछ। चकित भयो अरे। 2 जना पुलिस हेर गर्नुभयो अरे। 2 जना हानिराखेर बाहिर निस्किएको, अर्को 2 जना पनि बाहिर निस्केर यसले के भन्दैछ? परमेश्वरले, मेरो परमेश्वरले तपाईँहरूलाई हान्यो भने तपाईँले खप्न सक्नुहुन्छ? अचम्मै शब्द सुनि त भने। त्यस पछाडि अनि त्यो वचन सुन्दाखेरि मलाई उत्साह लाग्यो। सायद तपाईँहरूलाई उत्साह लाग्यो होला। अनि के यो उत्साहजनक छ त? यो मैले भन्ने कुरा एकदमै अरूलाई खुसी ल्याउँछ त भनेर तपाईँ र मैले त्यो शब्दहरू बोल्नु पर्यो। उनीहरूलाई के यसले अरूलाई नष्ट पो गर्दैछ कि? अर्को छ, के यसले अरू मानिसहरूलाई नष्ट गर्ने छ वा उनीहरूलाई निर्माण गर्छ? के मैले बोलेको शब्दले के कसैलाई नष्ट गर्छ? होइन। ए ल फलाना त यस्तो भएछ भनेर बोलिहाल्यो भने उसले त त्यो भनेको लाज हिँड्न सहन सक्दैन नि, ऊ त नष्ट भयो नि। अनि तपाईँलाई मैले बोल्ने कुराले चाहिँ उसलाई उत्साह मिल्दैछ कि उसलाई निर्माण गर्दैछ कि? त्यो दाइले बोलेको शब्दले अझै मलाई निर्माण भयो। वास्तवमा हामीले त बुट लगाएको त होइन, चप्पल लगाएको लात्ती पनि खाएको छैन। मलाई त साह्रै उत्साह लाग्यो। यसको खातिर चप्पल लगाएको लात्ता खानु भएको छ त? यहाँ उठ्नुहोस् त ल, कसैले चप्पल लगाएको लात्ता खानु भएको छ भने? तर त्यो दाइले त बुट लगाएको लात्ता खानु भएको छ। अनि मलाई उत्साह लाग्यो। अनि प्रिय प्रभुको जनहरू,
तपाईँ हामी एकदमै बोलीमा सुधार्नुपर्छ भन्ने बाइबलले त्यही भन्छ र पनि कतिपल्ट हामी नै चुकिरहेको हामी अवस्थाहरू हामीले भेट्छौँ। एकजना मैले एउटा मिडिया सुन्दै थिएँ, गाउँमै बसेर समाचार धेरै सुन्छु, अहिले विभिन्न नेट इन्टरनेटको सुविधाहरू छ, धेरै कुरोहरू म हेर्ने गर्छु। एउटा मिडियामा मैले सुन्दै थिएँ, एउटा यो पश्चिमतिरको एकजना फार्मेसी डाक्टर, उहाँको पसलहरू धेरै रहेछ, 5-6 ठाउँमै रहेछ उहाँको फार्मेसी पसल। उहाँको एउटै मात्रै छोरा घटना भयो अनि उहाँ त्यो गाउँ छोडेर काठमाडौँ आउनुभयो। छोरा आत्महत्या गर्यो। थाहा छ उनीहरू काठमाडौँ किन आए? छोरा मरेको कारणले होइन। त्यहाँनिर मिडियाले उहाँलाई सोध्दै हुनुहुन्थ्यो, म छोरा मरेको कारणले म काठमाडौँमा छुइनँ, म त्यहाँनिर बस्न सकिएन। अनि धेरैजना मान्छेले भनेछ यसले 5 रुपियाँमा बेच्ने औषधि चाहिँ यसले 100 रुपियाँ 150 रुपियाँ बेच्यो अनि यसलाई पापले भनिकन चाहिँ त्यो कुरो कसैले सुनाइदियो अनि उहाँलाई त्यो शब्दले गर्दाखेरि त्यहाँ बस्न सक्नुभयो। अनि उहाँले त्यही कुरा भन्नुहुन्थ्यो, वास्तवमा मलाई मेरो छोरा घटना भएको मलाई त्यति गुनासो छैन, मान्छेले त्यो भनेको शब्दले चाहिँ मलाई हरेक दिन सताइरहेको छ। अनि तपाईँहरू हुनुहुन्छ यहाँ, कतिपल्ट हामीले सोध्ने गर्छौँ, ए बा आमालाई त जे भन्दा नि हुन्छ, अथवा विश्वासीहरूले पास्टरलाई त जे भन्दा पनि हुन्छ। अघि नै मैले बिहानै भनिसकेँ नि, सबैको मनै त हो है। अनि बोल्नुपर्ने सब एकचोटि हाम्रो पास्टर बाले भन्दै हुनुहुन्थ्यो, पास्टर यहाँमा दिदी बिरामी हुनुभयो, मलाई पनि चिन्ता लाग्यो। एकचोटि भेट्न आयो, प्रार्थना गरियो, हरेक दिन हामी प्रार्थना गर्यो। भाइ एकजना विश्वासीले, नाम नभनौँ, विदेशबाट फोन गर्नुभयो, के पास्टरको श्रीमती नि बिरामी हुन्छ? कस्तो लाग्यो उहाँलाई? त्यो शब्दलाई छानबिन गर्नलाई कति समय लाग्यो? के पास्टर बिरामी हुँदैन? के पास्टरलाई भोक लाग्दैन? अनि एकजना सिन्धुपाल्चोकमा मेरो जेठान हुनुहुन्छ, उहाँको बच्चा जन्मेदेखि नै मेरो छोरीसँगैको 4 वर्ष भइसक्यो, मेरो छोरी मसँगै दौडिने भइसक्यो, तर त्यो बाबु हिँड्नुहुन्न, हातको हातमै छ। कतिजना विश्वासीले भन्नुभयो, पास्टरकै बच्चा यस्तो छ्या भन्नुभयो। त्यो सहनलाई, त्यो बर्दाश्त गर्नलाई कति गाह्रो भयो। अनि कतिपल्ट यस्तो शब्द पनि बोल्छौँ हामी, छ्या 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 पास्टरकै परिवारमा झगडा, नमिलेको कुरामा अघि नै सच्याउने कुरा छ नि, सच्याउनको लागि बोल्नु परेन? छोरा बाङ्गो टिङ्गो भयो भने बेत हान्नु परेन? पास्टरले धेरै छोरा कुर्ता रहेछ हेर त। अनि यस्तो शब्दहरूले तपाईँ र मलाई धेरै पिराइरहेको हुन्छ। अनि अब तपाईँ र मेरो नकारात्मक शब्दले सच्याइराखेको छ कि निर्माण गरिरहेको छ कि नष्ट गरिरहेको छ? पास्टरको पनि श्रीमती बिरामी हुन्छ भन्दाखेरि प्रभु किन गरेछु यो सेवा, किन गरेछु यो काम? एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, अब म परमेश्वरको यसु पावलले भन्नुभयो, म ख्रीष्ट येशूको अनुसरण गर्छु, तिमीहरू चाहिँ मेरो अनुसरण गर्ने गर, उदाहरण सिक्ने गर भन्नुभयो। पास्टर रुएर हिँडेको छ, रुएर सेवा गरेको छ, के उहाँको छोराले त्यो काम गर्छ? पास्टर काम गर्छ त? बाउ रुई सेवा गरेको छ, छोराले काहीँ सेवा गर्छ? खिल्ली सुहाउनु परेको छ छोराले, त्यो खिल्ली सुहाउन त तयार छैन नि छोरा। त्यसो हुँदाखेरि तपाईँ हामीले बोल्ने कुरोहरूमा एकदमै विचार गर्नुपर्ने कुराहरू छ है, एकदमै विचार गर्नुपर्ने कुराहरू छ। अनि भइरहेको कुराहरू, एकजना पास्टरको जीवनी पढेको थिएँ मैले, उहाँले चाहिँ यो लाइफमा उहाँले चाहिँ प्रवचन बोल्नु हुँदो रहेछ।
अनि एउटा हार्डवेयर पसलमा जानुभएछ। अनि कुपन लिनुपर्ने, उहाँको कुपनलाई उछिनेर आएको भएछ। ठिकै छ भनेर पर्खिनु भएछ त्यो पास्टरले। त्यस पछाडि अनि त्यो हार्डवेयरको साउले के भनेछ, अन्तिममा उहाँको कुपन भन्दा अगाडि 3-4 जनै कट्नु भयो, उहाँले धेरै गर्नुभयो, उछिनेर कटिहाल्यो त थाहा छैन त कुपन अनुसार जानुपर्छ भन्ने कुरो। अनि त्यो हार्डवेयरको साउले भनेले तपाईँलाई धन्यवाद भाइ। किन धन्यवाद दिनुभयो साउजी मलाई? तपाईँको प्रवचन लाइभबाट मैले सुन्दै थिएँ। हेर्नुहोस् त कतिजनाले चिनिरहेको रहेछ। अनि कतिपल्ट तपाईँ र मैले चाहिँ ती नबोल्ने कुरोहरू हामीले भनिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि धेरै कुरोहरू हामीले विचार गरेर धैर्य, त्यहाँनिर त्यो पास्टरले के गरेको थियो? धैर्य गरेको थियो। तपाईँ र मैले धैर्य गरौँ, बोल्नुभन्दा अगाडि धैर्य गरौँ। धैर्यलाई समय चाहिन्छ। तपाईँले त्यो समय भनेको साथी भेटाउनु पर्यो, त्यो परमेश्वरले दिने मौका तपाईँलाई आउनु पर्यो। र अर्को कुरा चाहिँ हिब्रू 13 को 7 पढ्छु म। कतिपल्ट अहिलेको जेनेरेसनमा मान्छे जति शिक्षित भयो, चन्द्रमामा पुगिसक्यो। तपाईँले हेर्नुभएको होला, त्यहाँ गएर टेन बनाइसक्यो, मान्छे सुतिसक्यो, त्यहाँ गएर सपना देखिसक्यो, म त तल घरमै पो पुगेको रहेछु त हो भनेर गफ गरिसक्यो त्यहाँ चन्द्रमामा सुतेर। तर मान्छेले मानवता गुमाइरहेको छ। बुवाले कसरी हुर्कायो, आमाले कसरी हुर्कायो, पास्टरले कसरी हुर्कायो, पास्टरले यो चर्चको लागि कतिको आफ्नो योगदान दिइरहेको छ भन्ने कुरा कतिपल्ट हामीले बिर्सिरहेको छौँ। यहाँनिर तपाईँलाई एउटा अन्तमा म एउटा पद पढ्न चाहन्छु। तपाईँले यो हिब्रू 13 को 7 ले पढिदिनुहोस् त एकजनाले। कसेर पढिदिनुहोस् त, सुनेपछि मात्रै विश्वास आउँछ क्या। आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिमीहरूका जीवनको परिमाणलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। आमेन। अगुवाहरूको सम्झना राख है, अगुवाहरूको अथवा बुवा आमाहरूको अथवा आफूभन्दा अगाडिको जुनियर साथीलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। कतिपल्ट हामी ओभरट्याक गर्न खोज्छौँ। यो सैनिकहरूको शासनमा के हुन्छ भने एकै दिनमा भर्ना भयो, तर उहाँको सिरियल नम्बर 1 आयो भने उहाँले नै सिरियल मान्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले कहिले पनि वचनले भन्छ अग्रजहरूलाई बिर्सिनु हुँदैन। कसरी खुवाउनु भयो, कसरी उहाँलाई सहायता गर्नुभयो। अस्ति मलाई एउटा कुरो याद छ, मेरो एकजना भतिजी ठ्याक्कै हाम्रो पास्टर दाई गाउँमा आउनु हुँदाखेरि जन्मिनु भएको थियो। लौ न पास्टर दाई आउनुहोस् भनेर उहाँले त्यो पहिलो प्रार्थना गरिदिनु भयो। हेर्नुहोस् त, त्यो बहिनी सुन्दरी छ, धेरै बाँकी छिन्। चर्चमा उहाँले नाचेर परमेश्वरको महिमा देखाउनुहुन्छ, अरूलाई आशिष गर्नुहुन्छ। खोइ त फलाना पास्टरले प्रार्थना गरे मेरो छोरी यत्रो भयो, धन्यवाद भनेको कसैले भन्नुभएको छ? सायद भन्नुभएको होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामीले यसरी बोल्ने कुरोहरू, यो बोल्ने कुराहरू लामो छ, अझ दिनभरि पनि यहाँ भनेर सक्दैन। तर एउटा बिके मान्छेको भनाइ हो, प्रवचन दिनु छ भने छोटो समय। अहिलेको मान्छेको पानी नै बसिसक्यो, थोरै खाने मिठो है। त्यसो हुँदाखेरि कतिपल्ट हामीले कसैको चित्त बुझाउन सक्दैन। त्यो भएर पास्टर कति गनगन गर्छ। यति कुरा ढुक्काउनुहोस्, सबैको चित्त बुझाएर साध्य हुँदैन। एकजना घरको हजुरआमाको पनि चित्त बुझाउन सक्दैन अरे। मासु गाडीले झ्याप्पै उठेर हालिदियो भने के साह्रो हालिस हुन्छ अरे। छातीको छानेर दियो भने फक्से भयो भन्छ अरे। चित्त बुझाउन सकिँदैन। तर हामी यो समग्र तपाईँ हाम्रो सबैको सहकार्य सङ्गति हो। यो तपाईँको यसमा
हामी सबैजनाको मुख्य भूमिकाहरू छन् यहाँ। आमेन। हुन्छ, यो वचनले यहाँहरूलाई यो बिहानी पुरानै भए पनि फेरि नयाँ ऊर्जा मिलेको छ। हस्, धन्यवाद। जय मसीह।